नमस्कार, निरा चन्ताल अफिसियल युट्युब च्यानल हेरेर बस्नु हुने सम्पूर्ण आधुनिक दर्शकहरू समक्ष एउटा रमाइलो दोहोरी प्रस्तुत गर्ने प्रयासमा फेरि हामी उपस्थित भएका छौँ। वाद्यवादनमा हार्मोनियममा अर्जुन सर हुनुहुन्छ, यसै गरी मादलमा पनि अर्जुन सर हुनुहुन्छ, यहाँलाई स्वागत दिन सम्मान। यसै गरी मसँग दोहोरी गाउनको लागि चर्चित लोकदोहोरी गायिका शर्मिला बिसी हुनुहुन्छ, साथमा तारा थापा हुनुहुन्छ, साथमा मलाई साथ दिनको लागि पुस्तक रिग्मी भाइ हुनुहुन्छ। एउटा मिठो भाका तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने कोहनी लाइहाल्यो मोहनी, यो भाकामा रमाइलो दोहोरी गाउने कोसिस गर्नेछौँ। दोहोरी कस्तो हुन्छ अन्तिमसँग हेरेर प्रतिक्रिया दिने चाहिँ नबिर्सनु होला। धन्यवाद। Thank you.
थाहा पाइन कहिले नि तिम्रो ध्यान अन्त छ
पछि त लाइरहन्छन् साराले यिनको पैसो चोर्याए ताराले के आरोप लगाउन जानेको तान्छु बिबी।